जस्तो बिउ रोपिन्छ उस्तै फल पाइन्छ। बिउ नजाँची रोपे कस्तो उब्जनी हुन्छ भन्न सकिन्न, तर जाँचेर रोपेमा निर्धक्कसँग राम्रो उत्पादनको आशा गर्न सकिन्छ। कृषि उत्पादनमा असल बिउको महत्त्वपूर्ण भूमिका हुने कुरा निर्विवाद छ। त्यसैकारण कृषकहरूले राम्रो उत्पादन लिनको लागि स्तरयुक्त असल बिउको प्रयोग गर्नु अति आवश्यक छ। कुनै पनि बालीको तोकिएको जातमा हुनुपर्ने गुणहरू छन् वा छैनन् भन्ने कुरा थाहा पाउन बिउको साधारण परीक्षण कृषक स्तरमा गाउँघरमै गर्न सकिन्छ भने जटिल खालका परीक्षणहरू प्रयोगशालाहरूमा गरिन्छन्। बिउ परीक्षण र प्रमाणीकरण गर्ने सेवा विकसित मुलुकहरूमा धेरै अघि सुरु भएको थियो। हाम्रो देशमा पनि यस किसिमको सेवाको आवश्यकता महसुस गरी किसानहरूलाई असल बिउ उपलब्ध गराउने कार्यमा टेवा पुर्याउन र किसानहरूले आफै उत्पादन गरेको बिउको परीक्षण गरिदिने सेवा पुर्याउन विक्रम सम्वत 2018 सालको अन्ततिर कृषि मन्त्रालय कृषि विभाग अन्तर्गत एउटा सानो बिउ परीक्षण प्रयोगशालाको स्थापना भएको थियो। यसरी सानो प्रयोगशालाको रूपमा स्थापना भएको केन्द्रीय बिउ परीक्षण प्रयोगशालामा बिउको गुणस्तर नियन्त्रण विधि विकास जस्ता विषयहरूको विस्तार भई हाल राष्ट्रिय कृषि अनुसन्धान केन्द्र अन्तर्गत केन्द्रीय बिउ विज्ञान तथा प्रविधि महाशाखाको रूपमा कार्यरत छ। यस महाशाखाको कार्यक्षेत्रमा बिउ परीक्षण अर्थात् बिउको गुणस्तरको विश्लेषणात्मक सेवा, बिउको लागि लगाइएको बाली निरीक्षण सेवा, बिउको गुणस्तर प्रमाणीकरणको साथै बिउ सम्बन्धी विभिन्न समस्याहरूको अध्ययन तथा बिउ प्रविधि सम्बन्धी तालिम आदि पर्दछन्। यस केन्द्रीय बिउ विज्ञान तथा प्रविधि महाशाखाले 2021 सालमा स्विजरल्याण्ड स्थित बिउ परीक्षण संस्थाको सदस्यता प्राप्त गर्यो। विश्वका करिब 65 विकसित तथा विकासोन्मुख राष्ट्रहरू यस अन्तर्राष्ट्रिय संस्थाको सदस्य छन् भने 145 भन्दा बढी बिउ परीक्षण प्रयोगशालाहरू यसमा सदस्य रहेका छन्। बिउ प्रमाणीकरण प्रयोगशालाहरूमा विभिन्न परीक्षणहरू जस्तै बिउको भौतिक शुद्धता, जातीय शुद्धता, उम्रने शक्ति, स्वास्थ्य परीक्षणको साथै अन्य जटिल परीक्षणहरू गरिन्छ। परीक्षणका लागि ल्याइएका नमुनाहरूको रेकर्ड राख्न त्यसको सर्वप्रथम दर्ता गरिन्छ र त्यसै समयमा बिउ विश्लेषण कार्ड पनि तयार गरिन्छ। त्यसपछि परीक्षणार्थ पठाइएको सम्पूर्ण नमुनाको परिमाणलाई डिभाइडरद्वारा भाग लगाई परीक्षणको लागि आवश्यक बिउको मात्रा छुट्याइन्छ। बिउ भण्डारण गर्दा चिसानको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। 12% भन्दा बढी चिसान भएको खण्डमा बिउ बिग्रने सम्भावना हुन्छ। त्यसैले विभिन्न ठाउँहरूबाट किसानहरूले परीक्षणको लागि पठाएको बिउको कुनै पनि परीक्षण गर्नु अघि त्यसमा भएको चिसानको प्रतिशत पत्ता लगाइन्छ। बिउ पनि एउटा जीवित वस्तु भएकोले प्राय गरेर सबैजसो बिउहरू सुसुप्त अवस्थामा रहेका हुन्छन्। त्यसैले उमार शक्तिको परीक्षण गर्नु अघि बिउलाई जगाउने उपचार गर्नु आवश्यक हुन्छ। प्रयोगशालामा बिउलाई सुसुप्त अवस्थामा राख्ने कारक तत्व के हो पत्ता लगाइन्छ र त्यसलाई हटाउने उपचार गरिन्छ। कुनै बिउको सुसुप्त अवस्था हटाउन रसायनको प्रयोग गर्नुपर्ने हुन्छ भने कुनै बिउको लागि तापक्रम घटी वा बढी गरेर आवश्यक समयसम्म राखेर पनि सुसुप्त अवस्थाबाट जगाउन सकिन्छ। बिउको उमार शक्तिको परीक्षणको लागि अर्को महत्त्वपूर्ण कुरा माध्यम हो। माध्यम भन्नाले माटो, बालुवा, सुर्की, कोरा कपडा र पानी सोच्ने कागज, ब्लटिङ पेपर, जर्मिनेसन पेपर आदि हुन् जसबाट बिउले उम्रनको लागि आवश्यक चिसान प्राप्त गर्दछ र उम्रन्छ। प्रयोगात्मक तापक्रम नियन्त्रणको लागि जर्मिनेटर मेसिनको प्रयोग गरिन्छ।
तर धेरै नमुनाहरू परीक्षण गर्नुपर्ने भएमा आवश्यकतानुसार 20 डिग्री वा 30 डिग्री सेल्सियस तापक्रम नियन्त्रित कोठाको प्रयोग गरिन्छ। विभिन्न किसिमको बिउलाई बेग्ला बेग्लै किसिमको माध्यम प्रयोग गर्न सकिन्छ। सानो खालको बिउको लागि पेट्री डिशमा राखिएको ब्लटिङ पेपरमाथि बिउ राखेर परीक्षण गरिन्छ। ठूलो खालको बिउ जस्तै मकै, फटमासलाई ट्रेमा बालुवाको प्रयोग गरी परीक्षण गर्न सकिन्छ। परीक्षण गर्दा विभिन्न बिउलाई उम्रन विभिन्न अवधि लाग्दछ। जस्तै धानको बिउलाई करिब 14 दिन लाग्दछ भने गहुँ र मकै उम्रनलाई करिब हप्ता दिन लाग्दछ। बिउ उम्रेपछि कति प्रतिशत उमार शक्ति भएको बिउ हो भन्ने थाहा पाउन 2 पटक मूल्याङ्कन गरिन्छ। प्रथम मूल्याङ्कनमा प्रत्येक रोलबाट उम्रेको अर्थात् पूर्ण बेर्नाको मात्र गणना गरिन्छ। साथै कुनै रोग वा ढुसी लागेको बिउ वा बेर्ना छ भने त्यसलाई हटाइन्छ ताकि यसबाट अन्य स्वस्थ बेर्नालाई असर पार्न नपाओस्। अन्तिम मूल्याङ्कनमा बेर्नालाई 3 समूहमा छुट्याइन्छ। पहिलो समूहमा कुनै विकृति नभएको बेर्ना छुट्याइन्छ, दोस्रो समूहमा विकृत भएको बेर्ना छुट्याइन्छ र तेस्रो समूहमा उम्रदै नउम्रेको बिउ छुट्याइन्छ। यस प्रकार पहिलो तथा अन्तिम मूल्याङ्कनमा प्राप्त भएको बेर्नाको संख्याबाट उमार शक्तिको प्रतिशत थाहा पाउन सकिन्छ। तर बालुवा, माटो अथवा सुर्की माध्यम प्रयोग गरिएको छ भने प्रथम मूल्याङ्कन नगरी एकैचोटि अन्तिम मूल्याङ्कन गरिन्छ। कहिलेकाहीँ उमार शक्तिको परीक्षण तुरुन्त गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा बिउ जीवित छ वा छैन भनेर तुरुन्तै जान्नको लागि टेट्राजोलियम टेस्ट गरिन्छ। यस किसिमको परीक्षण गर्न बिउलाई पानीमा भिजाएर बिउको लम्बाइतिरबाट बिउको भ्रूण पर्ने गरी आधा पारेर काट्नु पर्दछ। अनि त्यसलाई टेट्राजोलियम झोलमा डुबाएर 40 डिग्री सेल्सियस तापक्रम भएको इन्क्युबेटरमा राख्नु पर्दछ। यसरी 2-3 घण्टामै बिउ जीवित छ भने त्यसको भ्रूणले रातो रङ लिन्छ, मरेको छ भने रङ लिँदैन। बिउ छर्नु अघि बिउ रोगबाट मुक्त छ कि छैन भनेर जान्न आवश्यक हुन्छ। प्रयोगशालामा गरिने यस्तो परीक्षणलाई सीड हेल्थ टेस्ट भनिन्छ र यो ब्लटर मेथडबाट गरिन्छ। यस परीक्षण अनुसार बिउमा जुन जीवाणुको परीक्षण गरिन्छ त्यो जीवाणु उम्रनको लागि आवश्यक वातावरणको सृजना गर्नु पर्दछ। यदि त्यसमा जीवाणु देखा पर्यो भने त्यस बिउमा रोग छ भनेर पत्ता लाग्दछ र देखिएन भने त्यसलाई रोगबाट मुक्त मान्न सकिन्छ। अध्ययन तथा अनुसन्धानबाट छनौट भएका जातहरूको संरक्षण कार्यका लागि सम्बन्धित राष्ट्रिय बाली अनुसन्धान कार्यक्रमले बिउहरूको जातीय संरक्षण कार्य पनि गर्दछ। यस अन्तर्गत समय समयमा बिउ बालीको निरीक्षण गरिन्छ। बाला निस्कने बेला गरिने निरीक्षणपछि बिउको गुणात्मक स्तर बढाउन आवश्यक लिखित सुझाव दिइन्छ। त्यसपछि बाली काट्नु अगाडि बिउ बाली न्यूनतम स्तरभित्र छन् वा छैनन् भन्ने पत्ता लगाइन्छ र सोको प्रतिवेदन बिउ उत्पादकलाई उपलब्ध गराइन्छ। कहिलेकाहीँ गहुँको बिउमा एउटा जात भनेर किनेको बिउमा अर्को जात मिसिएको पनि पाइएको धेरै किसानहरूबाट गुनासो सुनिने गरिएको छ। यस प्रकारको समस्यालाई फिनोल टेस्ट गरेर मिसिएको वा नमिसिएको भनेर छुट्याउन सकिन्छ। यसमा गहुँको बिउलाई रातभरि चिस्याएर राखिन्छ र 1% फिनोलको झोलले भिजाएको माध्यममा गहुँको बिउ राखिन्छ।
यदि सबै बिउ बिस्तारै बिस्तारै एकनासले फिक्का पहेँलोदेखि गाढा खैरो रङ लिँदै जान्छ भने त्यसमा जातीय मिश्रण नभएको भन्ने बुझिन्छ। तर खैरो रङको मात्रामा फरक आएको देखिएमा जातीय मिश्रण भएको हुन सक्दछ। बिउ अनुकूल वातावरणमा उम्रन सक्छ भन्ने अनुमान गर्न सकिन्छ, तर कहिलेकाहीँ प्रतिकूल वातावरणमा पनि बिउ छरिएको हुन्छ अथवा छर्न पर्ने हुन जान्छ। प्रतिकूल वातावरणमा पनि बिउमा उम्रने क्षमता हुन्छ वा हुँदैन भनेर जाँच गरेमा बिउ खेर जाने डर हुँदैन। यस किसिमका परीक्षणहरू बिउ हेरेर विभिन्न किसिमका हुन्छन्। हाम्रो देशको पहाडी क्षेत्रमा प्राय गरेर मकैको बिउ यस्तो प्रतिकूल वातावरणमा छरिन्छ। यो छर्नु अघि प्रयोगशालामा कोल्ड टेस्ट गर्न सकिन्छ। यो गर्नको लागि जुन माटोमा मकै रोप्ने हो त्यो माटो प्रयोगशालामा ल्याएर मकैको बिउलाई रोपी 10 डिग्री सेल्सियस तापक्रममा अँध्यारोमा 7 दिनसम्म राख्न पर्दछ। त्यसपछि मात्र 25 डिग्री सेल्सियसमा त्यसको उम्रने शक्तिको परीक्षण गरिन्छ। यस्तो किसिमको प्रतिकूल वातावरण बलियो र उमार क्षमता बढी भएको बिउले मात्र खप्न सक्दछ। यस किसिमको अर्को एउटा परीक्षण हो हिट्न मेथड, जसमा बदामको बिउको परीक्षण गरिन्छ। यो जाँचमा सुर्की माध्यममा बिउलाई 3 सेन्टिमिटरको गहिराईमा राखिन्छ। यस जाँचबाट बिउ प्रतिकूल असर खपेर पनि उम्रन सक्छ कि सक्दैन भन्ने जानकारी पाउन सकिन्छ। कथम कदाचित बिउ परीक्षणका लागि प्रयोगशालामा पठाउन सकिएन भने मोटामोटी परीक्षण गाउँघरमै पनि गर्न सकिन्छ। बिउको उम्रने शक्तिको परीक्षणको लागि केलाइएको बिउबाट नछानिकन 400 गेडा वा दाना छुट्याउनु पर्दछ। बिउ उमार्न चिस्यानको आवश्यकता पर्दछ। यस्तो चिस्यान बिउ उमार्ने माध्यमबाट प्राप्त हुन्छ। बिउ उमार्ने माध्यमको लागि कोरा कपडा, बालुवा वा माटोको प्रयोग गर्न सकिन्छ। कोरा कपडामा यस प्रकार परीक्षणको तयारी गर्नु पर्दछ। परीक्षणको लागि करिब 1 हात लम्बाई चौडाई भएको 8 टुक्रा कोरा कपडा चाहिन्छ। यी कोरा कपडालाई पानीमा भिजाएर बढी पानी निचोरेर चिसो पार्नु पर्दछ। अघि परीक्षण गर्न छुट्याइएको 400 गेडाबाट 4 टुक्रा कपडामा 100 वटाको दरले राम्रोसँग लाइन मिलाएर बिउ राख्नु पर्दछ। यसो गर्दा तल्लो छेउमा अलिकति ठाउँ छोड्नु पर्दछ। अनि बाँकी 4 टुक्रा कपडाले बिउ राखेको प्रत्येक कपडालाई छोप्नु पर्दछ। त्यसपछि तल्लो छेउबाट कपडालाई दुब्राउन पर्दछ र त्यसलाई बटार्दै रोल बनाउनु पर्दछ। यसरी बटारिएर तयार गरिएको रोलहरूलाई करिब 1.5 हातको नर्कट वा बाँसमा दुवै टुप्पोलाई बाँधेर ठडाएर राख्नु पर्दछ। के कति बिउ उम्रियो थाहा पाउन मकै र गहुँमा भए बिउ हालेको 5औं दिनमा र धानमा भए 6औं दिनमा प्रत्येक रोल खोलेर राम्रो जरा पात हालेको पूर्ण अङ्ग भएको बेर्नाहरूलाई मात्र हटाउनु पर्दछ। यसरी हटाइसकेपछि पुनः रोल बनाई अन्तिम मूल्याङ्कनसम्म राख्नु पर्दछ। अन्तिम मूल्याङ्कन गर्दा फेरि राम्रो पूर्ण बेर्नाहरू मात्र झिक्नु पर्दछ। त्यसपछि प्रत्येक रोलमा बाँकी रहेको बिउलाई 100बाट घटाउँदा कति उम्रेको बिउ रहेछ जानकारी पाउन सकिन्छ। यसरी प्रत्येक रोलमा उम्रेको बिउको संख्यालाई जोडी 4 ले भाग दिँदा बिउमा कति प्रतिशत उम्रने शक्ति रहेछ भन्ने कुरा थाहा पाइन्छ। हेटौडा स्थित प्रशोधन कारखानामा बिउलाई योग्य स्तरमा ल्याउन आवश्यक प्रशोधन गरिन्छ। बिउ उत्पादकले बिउ प्रशोधनका लागि ल्याइएको बिउको गुणस्तर जाँच्न बिउलाई प्रशोधनका लागि लग्नु अघि उक्त बिउको नमुना झिकिन्छ। बिउ सफा गर्न लग्न अघि यस पीठमा खसालिन्छ र यसबाट कप कन्भेयरको सहायताले प्री क्लिनर मेसिनमा लगिन्छ। यस मेसिनबाट बिउ भन्दा ठूलो आकारका अवाञ्छनीय पदार्थहरू स्क्याल्पिङ जालीबाट हटाइन्छ भने
बिउभन्दा साना आकारका कुनै पनि बिउ ग्रेडिङ जालीबाट हटाइन्छ। यहाँबाट बिउलाई जस्ताका भकारीमा पठाउन सकिन्छ अथवा सिधै सीड क्लिनर मेसिनमा पठाइन्छ। हावा र विभिन्न साइजको जालीको प्रयोगबाट यस यन्त्रले बिउ सफा गर्ने कार्य गर्दछ। समान चौडाइ मोटाई भएको तर लम्बाइमा मात्र फरक भएको र जालीको प्रयोगबाट छुट्याउन नसकिने किसिमका बिउहरूलाई इन्डेन्ट सिलिन्डरबाट छुट्याउन सकिन्छ। तौलमा फरक हुने किसिमका बिउलाई ग्राभिटी टेबल नामक मेसिनको सहायताबाट छुट्याउन सकिन्छ। जस्तै किरा लागेको बिउलाई यस मेसिनबाट छुट्याउन सकिन्छ। बिउ प्रशोधनको सम्पूर्ण कार्य सकेपछि बिउको उपचार गर्न पर्दछ। यस बीजोपचारका लागि ट्रिटर मेसिन प्रयोग गरिन्छ। यस मेसिनबाट बीजोपचार भइसकेको बिउमा रोप्ने समय नहुन्जेलसम्म कुनै रोग लाग्ला वा बिग्रेला भन्ने डर हुँदैन। बिउ प्रशोधनको अन्तिम कार्य बोरामा बिउ कस्ती गर्नु हो। प्रत्येक बोरामा 40 केजीको दरले बिउ भरिन्छ। यसरी बोरामा निर्धारित मात्रामा बिउ भर्नु मेसिनको सहायता बिना सजिलो हुँदैन। त्यसैले यस बेगर मेसिनको सहायताबाट सजिलैसँग चाहिएको तौल निर्धारित गरी बोरामा बिउ कस्ती गरिन्छ। बिउको नमुना झिकिसकेपछि बोरामा प्रमाणीकरणको लेबल प्रष्ट देखिने किसिमले लगाई सिलाइ मेसिनले सिलाइ गरिन्छ। झिकिएको नमुनाको परीक्षण प्रतिवेदन प्राप्त नहुन्जेल र बिउ परिचालन गर्नुअघि बिउ भण्डार गरिन्छ। यसपछि विभिन्न स्थानबाट माग भए अनुसारको बिउ सुरक्षित साथ देशका विभिन्न स्थानमा चलान गरिन्छ। देशका अधिकांश कृषकहरूले यस किसिमको प्राविधिक सेवाको उपभोग गर्न पाउन् भन्ने उद्देश्यले काठमाडौँमा रहेको केन्द्रीय प्रयोगशाला बाहेक देशका अन्य भागहरूमा पनि यस किसिमको प्रयोगशालाहरूको स्थापना भएका छन्। मध्यमाञ्चल क्षेत्रमा खुमलटार बाहेक हेटौडा औद्योगिक क्षेत्रभित्र, पूर्वाञ्चल विकास क्षेत्रमा तरहरा कृषि अनुसन्धान केन्द्रको साथै पूर्वी पहाडी जिल्लाको पाख्रीबास कृषि केन्द्रमा, पश्चिमाञ्चल क्षेत्रमा भैरहवा कृषि अनुसन्धान केन्द्रमा र मध्य पश्चिमाञ्चल क्षेत्रमा कृषि अनुसन्धान केन्द्र खजुरा नेपालगञ्जमा यस किसिमका बिउ परीक्षण प्रयोगशालाहरू छन्। कृषकहरूको सुविधाको लागि श्री 5 को सरकारले स्थापना गरेको यस्तो किसिमको प्रयोगशालाहरूबाट निशुल्क परीक्षण सेवाहरू उपलब्ध हुँदै आएको छ। कृषकहरूले यी सेवाहरूको निरन्तर रूपमा उपभोग गरेमा वर्तमान खेतीमा सुधार भई निश्चय नै असल तथा बढी उब्जनी हुने कुरामा विश्वस्त हुन सकिन्छ।